हेलो गाइज, वेलकम बैक टू माई च्यानल। दर्शकवृन्द, फेरि पनि हामी एक बिल्कुलै नयाँ तथा फ्रेस विषयवस्तु लिएर तपाईँहरू समक्ष हाजिर भइसकेका छौँ। आज नेपालका सर्वाधिक सफल फुटबलर तथा नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङ दुलाहा बनेका छन्। उनले प्रेमिका कञ्चन निरौलासँग विवाह गर्न लागेका हुन्। उनीहरूको विवाह आज आफन्त र सीमित साथीभाइहरूको उपस्थितिमा भएको हो। यसअघि उनीहरूले सोमबार नै एक भव्य समारोहका बीच मेहन्दी कार्यक्रम सम्पन्न गरेका थिए। आदरणीय दर्शकवृन्द, गत असार 21 गते नै किरणले कञ्चनलाई मालदिप्समा विवाहको प्रस्ताव राखेका थिए। मालदिप्सको शीर्ष डिभिजनको फुटबल लिगलाई अविस्मरणीय बनाउने क्रममा किरणले लिगकै सर्वोत्कृष्ट गोलकिपरको उपाधि समेत जितेका थिए। लगत्तै सोही कार्यक्रममा उनले कञ्चनलाई विवाहका प्रस्ताव राखेका थिए। उनी आबद्ध क्लब माजियाका खेलाडीहरूले लिगको ट्रफी उचालेर खुसी मनाइरहँदा उनले आफ्नो प्रेमिकालाई हातमा समातेर मैदानमा लगेका थिए। उक्त दृश्य सामाजिक सञ्जालहरूमा निकै भाइरल पनि भएको थियो। प्रेमिकाको हात समातेर मैदानमा छिरेका किरणले प्रेमिका कञ्चनलाई सबै सहकर्मीहरूको अघि औँठी लगाइदिएर विवाह प्रस्ताव राखेका हुन्। दर्शकवृन्द, किरणसँग विवाह बन्धनमा बाँधिन लागेकी कञ्चन पेसाले एयर होस्टेज हुन्। केही वर्षदेखि प्रेममा रहेका उनीहरूको आज भदौ 15 विवाह हुन लागेको हो। विवाह प्रस्ताव राखेपछि किरण र कञ्चनले 2 मालदिप्समा नै बिदा मनाएका थिए। उनीहरूले सामाजिक सञ्जालमा सार्वजनिक गरेको फोटोमा उनीहरू दुवैको आमा पनि सँगसँगै रहेको देखिएको थियो। असार 3 सकिएको मालदिप्सको शीर्ष डिभिजनको लिग द्विवेदी प्रिमियर लिगमा उत्कृष्ट गोलकिपर घोषित भएका 1 उनी भारतको आई लिग क्लब पन्जाब एफसीमा आबद्ध भएका छन्। किरणले गत सिजनमा पनि भारतको पन्जाब एफसीबाट आई लिग खेलेका थिए। गत सिजन आई लिगमा पनि उनले उत्कृष्ट गोलकिपरको अवार्ड जितेका थिए। राष्ट्रिय टिम र क्लब फुटबलमा उत्कृष्ट प्रदर्शन गरेका किरणले गत वर्षको एसियाको साताको उत्कृष्ट खेलाडीको अवार्ड पनि पाएका थिए। सन् 2018 पनि किरण मालदिप्सको लिगमा उत्कृष्ट गोलकिपर घोषित भएका थिए। उक्त सिजनमा उनले सिटी स्पोर्ट्सलाई मालदिप्सको लिगको उपाधि जिताउन उत्कृष्ट प्रदर्शन गरेका थिए। आदरणीय दर्शकवृन्द, एन्फा एकाडेमीका उत्पादन किरणले सन् 2009 सन् 2016 थ्री स्टार क्लबमा खेले। त्यस क्रममा उनले 3-स्टारलाई लिगसहित दर्जनौ घरेलु फुटबल प्रतियोगिताको उपाधि जिताउन उत्कृष्ट प्रदर्शनहरू गरेका छन्। बाल्यकालदेखि नै फुटबलमा रुचि राख्ने उनले सुरुका दिनहरूमा उनले आफ्नो फुटबल टिमको स्ट्राइकरको भूमिका निर्वाह गर्थे। पहाडी जिल्ला भए पनि किरणको गाउँ राजारानीमा फुटबलको औधी क्रेज थियो। गाउँमा ठुला फुटबल मैदान थियो। स्थानीय फुटबलमा झुम्मिन्थे। किरणलाई पनि फुटबल औधी मनपर्थ्यो। आफूभन्दा सिनियरहरूको सुझाव अनुसार उनी एन्फा एकाडेमीको छनौट खेल खेलेर छनौट हुन सफल भएका थिए। दर्शकवृन्द, अनि तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लागिरहेको छ? यदि यस भिडियोमा कुनै कमी कमजोरीहरू भेट्नुभयो भने तुरन्त कमेन्ट गर्नुहोला। अब बाँकी जानकारी। एन्फाबाट पास आउट भएपछि उनले क्लब करियर सुरु गरेका हुन्। लगत्तै उनी सन् 2008 राष्ट्रिय टिमका लागि छनौट भएका थिए। सन् 2008 कम्बोडियामा भएको एएफसी च्यालेन्ज कपमा खेल्नका लागि उनी राष्ट्रिय टिममा बोलाइएका थिए। मच्छिन्द्र क्लबबाट क्लब करियर सुरु गरेका किरणले 3-स्टार र मनाङ मर्साङ्दी जस्ता नेपालका बलिया क्लबबाट खेले। यी क्लबबाट खेल्दा उनले क्लब र व्यक्तिगत विधामा दर्जनौ अवार्ड तथा उपाधिहरू जितेका छन्। दर्शकवृन्द, यो त थियो उत्कृष्ट फुटबलर किरण चेम्जोङको बारेमा छोटकरीमा जानकारी। अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर तथा यस्तै बहुचर्चित व्यक्तित्वहरूको बारेमा थाहा पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरेर हामीसँग निरन्तर यात्रा गर्न पनि अनुरोध गर्दछु। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।